प्रदेश सरकार मातहतमा रहेका कृषि ज्ञान केन्द्र र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू अहिले बजेट कार्यान्वयन कार्यविधि पर्खेर बसेका छन्। प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका यी कार्यालयहरूमा चालु आर्थिक वर्षका लागि विभिन्न शीर्षकमा बजेट नीति तथा कार्यक्रम आएका छन्। तर आर्थिक वर्ष सुरु भएको 3 महिना पुग्ने लाग्दा समेत मन्त्रालयबाट बजेट कार्यान्वयन कार्यविधि नआउँदा कुनै काम गर्न नसकेको कृषि ज्ञान केन्द्र रोल्पाका प्रमुख नरेश धितालले बताउनुभयो। कार्यक्रम आए पनि कार्यविधि नआउँदाखेरि हामीले कार्यक्रम सुचारू गर्न सक्दैनौँ, किनभने विधि र प्रक्रिया हामीसँग हुँदैन। विधि प्रक्रिया भएपछि बल्ल कार्यक्रम कसरी सञ्चालन गर्ने, के गर्ने, कसरी बैठक बस्ने, सूचना कसरी आह्वान गर्ने, को कोलाई सहभागी गर्ने, जिल्ला स्थित सरकारसँग बैठक कसरी बस्ने, अनि त्यो समितिले कस के निर्देशन दिन्छ, प्रस्ताव आह्वान गर्ने, प्रस्ताव कसरी, किसानको आवेदन कसरी लिने, आवेदन फर्मेटमा के हुनुपर्ने आदि इत्यादि कुराहरू सबै कार्यविधिमा उल्लेख हुन्छ। त्यस कारणले कार्यविधि नआएर हामीले त्यो कार्यक्रमलाई सञ्चालन गर्न सकिरहेका छैनौँ। मन्त्रालयबाट व्यावसायिक बाख्रा पालन क्षेत्र विस्तार, सुन्तला तथा कागती खेती क्षेत्र विस्तार, केरा खेती क्षेत्र विस्तार, नवीनतम प्रविधिमा आधारित साना सिँचाइ आयोजना लगायतका कार्यक्रमहरू जिल्लामा आएका छन्। तर समयमै कार्यविधि नआउँदा भने कार्यक्रम कार्यान्वयनमा अन्यलता बढेको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।